तपाई हेर्दै हुनुहुन्छ आवर ब्लेसिङ टिभी। सुन्नुपर्ने धेरै कुराहरू आइसकेका छन्, म लामो समय लिन चाहन्न। सर्वप्रथम त आज यस कार्यक्रमलाई सफल बनाउन आफ्नो समय छुट्याएर पार्नुभएका सबै साथीभाइ, सञ्चारकर्मी, विभिन्न धार्मिक समुदाय, सङ्घ संस्था, नेटवर्क, अधिकार कर्मी सबैजनालाई म धन्यवाद दिन्छु। साथमा हामीलाई यो सबै कुरा लजिस्टिक व्यवस्थापन गर्न सहायता गर्नुहुने हाम्रा माफ नेपाल टिमका अनि ज्ञान नेपाल टिमका साथीभाइहरू, सहकर्मीहरू, डिएसटी नेपाल टिमका साथीभाइ सबै धन्यवाद दिन चाहन्छु। त्यसै गरिकन कार्यपत्र प्रस्तुत गरिकन यो मुद्दा बहसलाई एउटा औपचारिक रूपमा सुरुवात गरिकन त्यसमाथि टिक्का टिप्पणी पनि गर्न बाध्य गर्नुहुने अनि आजका प्रमुख होइन पेपर प्रेजेन्टर अधिवक्ता भरेन्द्र रायज्यू उहाँलाई पनि धन्यवाद दिन्छु। त्यसमाथि टिका टिप्पणीको श्रृङ्खला सुरु गरिकन रोचक, सोचक, घोचक, बडो मिठो शैलीमा हामी सबै एकै हौँ तर आफ्नो कुरा राख्न र बोल्न चाहिँ गाउनु पनि पर्छ भन्दा भन्दै सोच्न बाध्य गराउनु हुने डाक्टर महेन्द्र भट्टाई सरलाई पनि धन्यवाद दिन्छु। त्यसै गरिकन मिडिया जगत चाहिँ आज आफ्ना क्षेत्रका वैज्ञानिक गुरु को को हुनुहुन्छ, हामीले कसरी पढ्नुपर्ने हो र बहुमतवाद, हामीले बहुमतवाद होइन, मेजोरिटेरियन सोसाइटी होइन तर प्लुरालिस्टिक सोसाइटी चाहेका हौँ। बहुमतको राज मात्र होइन तर बहुलवाद, विभिन्न वाद मतहरू, आस्था मतहरू जिउन बाँच्न पाउनुपर्छ, त्यो विषय उठान गर्नुहुने राष्ट्रिय मानव अधिकार आयोगका सदस्य माननीय महर अन्सारी चाहिँ भइसक्नु भएको छ, विशिष्ट अतिथिको रूपमा हुनुहुन्थ्यो। अनि त्यसै गरिकन वरिष्ठ पत्रकार दाई भवानी बराल दाई मलाई पनि धन्यवाद भइसक्नु भएको छ। हुन्छ, म धन्यवादको क्रममा यही राख्दै अब आज त हाम्रो कार्यक्रम र कन्सल्टेसनको निष्कर्ष स्वरूप एउटा घोषणा के त, हामी के सार लिएर जाने, सारांश के हो त, प्रतिबद्धता के हो त, कुरा मात्रै ठुला भए काम केही भएन नि त, काम गर्न गाह्रै छ, त्यस कारण झझकाइरहँ आफैलाई एकअर्कालाई पनि जवाब दै बनाइरहँ, बोल्दै रहँ, सुनाउँदै रहँ, लेख्दै रहँ। परिवर्तन अवश्य भावी छ, अवश्य हुन्छ, सम्भव छ, ढिलो चाँडोको कुरा मात्रै हो। नेपाल जस्तो देश जो चाहिँ हामीले सुन्यौँ धेरै नकारात्मक कुरा पनि छ, नेगेटिभ छन्, गुरुले भन्नुभयो धेरै सकारात्मक कुरा छन्, हो पनि, यो नकार मात्रै छैन। नेपाल दक्षिण एसियाकै अत्यन्तै खुल्ला मुलुकमा पर्दछ, खुल्ला यो अर्थमा सीमा खुल्ला मात्रै होइन, एकअर्कालाई सुन्ने, बुझ्ने, ग्रहण गर्ने, हत्याहिंसा नगर्ने यो मुलुकमा नेपाल पर्दछ भने विश्वका टप 10 होइन टुरिस्ट डेस्टिनेसन पर्यटक जान चाहँदाखेरि खोज्दाखेरि पनि सुरुमा आउने देशमा नेपाल नै पर्दछ। संविधान त असलै छ, यसमा शङ्कै छैन, समस्या भनेको कता कता रहेका कति रूढिवाद, पुरातन सोचहरू, कर्मचारी तन्त्र, राजनीतिक नेतृत्वमा भएको नैतिकताको ह्रास र एउटा नैतिक जुन हुनुपर्ने हो त्यसको अभाव, यस्ता कुराले हामी पीडित भएका हौँ। नेपालीहरू आफैमा र नेपाल देश आफैमा र ईश्वरबाट परिसरबाट पाएको दान प्रदान जुन प्राकृतिक सुन्दर छ, आफैमा नेपाल देश गरिब होइन, कमजोर होइन, नेपाली खराबी हामी होइन, यो कुरा हामी स्वीकार गर्छौँ। यसका बावजुद पनि विभिन्न संस्थाका प्रमुखहरू, दलका नेताहरू, विभिन्न ठुल्ठुलो समितिमा बसेकाहरूले शासकहरूको रवैयाले गर्दा हामी पीडित भएका हौँ। यहाँ बिरालीले भनिसक्नुभयो, चर्च आफैमा, मस्जिद आफैमा, गुम्बा मन्दिर आफैमा, अनि ती मतलब पछ्याउने व्यक्ति आफैमा हामी खराब छैनौँ, तर त्यहाँका अगुवाहरू, नेतृत्वहरू खराब हुन सम्भव हुँदो रहेछ। अनि यस्ताको विरुद्धमा यस्ता कुरालाई उजागर गर्दै र निमुखा मुख भए पनि ठुलो सर बोल्न नसक्ने अथवा नजान्ने अथवा बोली पनि सुनवाई नहुने यस्ताहरूको पक्षमा आवाज मुखरित गर्नको निम्ति अनि जवाबदेहिताको न्याय कानुनको नियम कानुन बनाउने ठाउँमा, फैसला गर्ने ठाउँमा, कार्यान्वयन गर्ने ठाउँमा, बजेट बाँडफाँड गर्ने ठाउँमा बसेकाहरूलाई जिम्मेवार तुलाउनको निम्ति नै मिडिया एडभोकेसी फोरम नेपाल अगाडि बढिरहनेछ। यहाँको साथ शुभेच्छाको म अपेक्षा पनि गर्दछु। अब छोटो रूपमा भोक लागिसकेको छ, माफ नेपालको काठमाडौँ घोषणा पत्र 2019 काठमाडौँ डिक्लेरेसन 2019 अथवा हाम्रो आजको हाम्रो कार्यक्रमका वक्ता प्रस्तुतकर्ता सबैजनाको तर्फबाट हामीले देखाइसकेका छौँ, यसलाई हामी सुधार अझै गर्नेछौँ, यसलाई पनि देखाएर हामी सल्लाह लिनेछौँ। प्रतिबद्धता पत्रमा पाठ गर्न चाहन्छौँ, केही बुझाउहरू यहाँ छन्। नेपाल एक सार्वभौम धर्मनिरपेक्ष सङ्घीय बहुदलीय लोकतान्त्रिक मूल भएको कारण यसका सबै बासिन्दा र नागरिकहरूले आफ्नो आस्थाको मत अनुसार जीवन जिउन सक्छन् र सोका निम्ति सबैले समान अवसर पाउनुपर्छ भन्ने हाम्रो साझा मान्यता रहेकाले तथापि राजनीतिक, आर्थिक तथा सामाजिक कारणले अझै पनि मुलुकमा विभेद, उत्पीडन र यातना कायम रहिआएको हुनाले
श्रमिक दलित अल्पसंख्यक बहिष्कृत दुर्गम क्षेत्र का बासिंदा अपाङ्गता भएका व्यक्तिहरू र फरक पहिचान सहित का मानिसहरूले अझै पनि राज्यबाट न्यायसंगत संरक्षण तथा पर्याप्त साथ सहयोग नपाइरहेको हुनाले हामी सो विवेचनीय अवस्थाको अन्त्यको लागि एकबद्धता चाहे गर्दछौ हामी सबैका सहमत छ ताली बजाइदिनु होला सबै सहमत धन्यवाद अब छ बजे घोषणा पत्रमा पाठ गर्न चाहन्छु धार्मिक सांस्कृतिक जातीय भाषागत भौगोलिक तथा शारीरिक बौद्धिक अपाङ्गताको कारण निरुत्साहित बहिष्कृत सीमान्तकृत व्यक्ति तथा समुदायको हित संरक्षण र समर्थनको समर्थनका लागि देशको संविधान तथा सम्पूर्ण ऐन कानुनहरूमा अझसम्म रहिआएका सबै किसिमका विवेचनीय प्रावधानहरूलाई मुलुकमा स्थापित लोकतान्त्रिक मूल्य मान्यता एवं नेपाल राज्यले अङ्गीकार गरिसकेको मानव अधिकारका विश्वव्यापी घोषणा पत्र र अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्रहरू अनुरूप समयानुकूल परिमार्जन तथा संशोधन गर्न गराउन धर्म तथा आस्थाको स्वतन्त्रतालाई एक विश्वव्यापी नैसर्गिक तथा संवैधानिक अधिकारको रूपमा संरक्षण तथा प्रवर्धन गर्न गराउन तेस्रो कुनै व्यक्ति वा समुदाय विशेषको लैङ्गिक जातीय धार्मिक सांस्कृतिक भौगोलिकता तथा खास शारीरिक वा बौद्धिक अवस्थाका आधारमा कुनै पनि किसिमको भेदभाव नराखी सबैका लागि समान रूपमा मौलिक हक अधिकारको ग्यारेन्टी गर्न गराउन प्रयत्नशील रहन चौथो हुँदा हिंसा उत्पीडन विभेद सीमान्तकरण तथा कुनै पनि दुष्प्रयत्नद्वारा कुनै व्यक्तिको मानव अधिकार उल्लङ्घन भई हिंसा वा उत्पीडनमा परेका व्यक्ति वा समुदायको साथमा र पक्षमा र साथमा दुइटै छ फर एन्ड अन बिहाफ एन्ड विथ सँगसँगै पनि गर्दै पीडक पक्षलाई चाहे त्यो राज्य होस् व्यक्ति होस् संस्था होस् जवाबदेही तुल्याउन आवश्यक पहल गर्न गराउन यस क्षेत्रमा कार्यरत अन्य स्थानीय क्षेत्रीय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था अभियान या क्रियाशील अधिकार कर्मीहरूसँग सहकार्य गर्न आम सञ्चार तथा सूचना प्रविधिको माध्यमद्वारा हामी मिडियामा पनि भएको कारणले गर्दा जिम्मेवार हामी पहल गर्छौँ हामी सेन्सेसनल न्युज खडा गर्ने नाउँमा त्यो कुरा हामी समाजको रचेपछि आएको सौहार्दतालाई तोड्ने हामी काम नगरौँ मिडियाकर्मी साथीहरूलाई आग्रह गर्न चाहन्छु हामी पनि यो प्रतियोगिता दायर गर्छौँ छैटौँ हुँदामा आम सञ्चार तथा सूचना प्रविधिको माध्यमद्वारा अधिकार संरक्षण र परिवेशको निम्ति निरन्तर क्रियाशील रहन प्रतिबद्धता जाहेर गर्दछौँ जुन चाहिँ हामी सहभागी छौँ यहाँको साथको पनि मलाई अपेक्षा गर्दछु हामी सबैजना सहमत छौँ हुन्छ धेरै धन्यवाद अब हामी लगत्तै पछाडि कार्यक्रम अब उपत्यका समाप्त भएको छ हामी खानाको कार्यक्रममा हामी जानेछौँ र त्यसभन्दा पछाडि अब म अन्तर्धार्मिक समुदायका विभिन्न धर्मतर्फ आउनुभएको अगुवाहरूलाई मानव अधिकार कर्मीहरूलाई अनि सरकारी अथवा गइसक्नु भएको छ सबैजनालाई म अब छुट अथवा विदा गर्दछु तथापि दुईवटा सूचना गरिहालौँ एउटा चाहिँ इसाई समुदायभित्र जे जति व्यक्ति आउनुभएको छ उहाँलाई केही समय रहिदिनु हुन किनकि यहाँ कम्युनिटी लयर्स फोरम अथवा क्रिस्चियन लयर्स फोरम एउटा जुन होइन मानव अधिकार कर्मी साथी वकालत गर्ने जनहरू वकिलहरू अथवा कानुन व्यवसाय हुनुहुन्छ उहाँहरूको मिटिङ पनि रहेछ उहाँहरू बस्नुहुनेछ खाना पछाडि र उहाँले केही कुरा हामीलाई आफ्नो तर्फबाट केही सल्लाह सुझाव दिन चाहनुभएको छ त्यसले गर्दा हामी इसाई समुदायको व्यक्ति यहाँ रहनेछौँ बाँकी हामी स्वतन्त्र छौँ अब भोजन गरेर हामी सुन्नको निम्ति यति सूचना गर्दै र हामीले सबै कार्यक्रम गर्ने स्थान हल सबै कुरा व्यवस्थापन गर्दै भएको निम्ति अल्फा हाउस परिवारलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रम अनि समाप्त भएको घोषणा गर्छु धन्यवाद तपाईँ हेर्दै हुनुहुन्छ आवर ब्लेसिङ टिभी।